हेलो एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई एन्ड्रोइड डेभलपमेन्ट विथ फ्लटर कसरी सेटअप गर्ने लिनक्समा भनेर सिकाउनु गइरहेको छु। यो चाहिँ मेरो डेबियन बेस्ड अपरेटिङ सिस्टम पप ओएस हो। अनि अब flutter.dev भन्ने वेबसाइटमा जाऊँ अनि गेट स्टार्टेडमा क्लिक गरौँ अनि लिनक्समा जाऊँ। म चाहिँ यसकै अफिसियल डकुमेन्टेसन फलो गर्न लागेको छु फ्लटर सेटअप गर्नलाई। सो सुरुमा सिस्टम रिक्वायरमेन्ट दिएको छ। अब ओएसमा लिनक्स भइ नै हाल्यो। डिस्क स्पेस 600 MB भनेको छ, तर हामीलाई योभन्दा बढी चाहिन्छ किनकि पछि हामीले एन्ड्रोइड स्टुडियोहरू पनि हाल्छौँ। अनि टुल्समा चाहिँ यिनीहरू छ। अनि मोस्ट अफ द केसेसहरूमा चाहिँ यो टुल्सहरू पहिले इन्स्टल भएको हुन्छ। सो अब छ कि छैन भनेर चेक हान्नको लागि चाहिँ टर्मिनल खोल्नुहोस्। सो अनि त्यसपछि लाएर विच भनेर चाहिँ अब ब्यास भनेर भन्नुभयो भने चाहिँ अब त्यसको पाथ दिन्छ यसले। सो यो गर्दाखेरि चाहिँ कुनैमा इरर आयो भने चाहिँ त्यो प्याकेज हजुरकोमा छैन भने बुझ्नुहोस् अनि त्यसपछि लाएर त्यसलाई इन्स्टल गर्नुहोस्। सपोज अब यक्सेट ड्यास युटिल्स भन्ने छैन रहेछ भने चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई इन्स्टल गर्नको लागि चाहिँ सुडो अनि एपिटी अनि त्यसपछि लाएर इन्स्टल गरेर चाहिँ त्यो प्याकेजको नाम दिने। अब यक्सेट ड्यास युटिल्स भनेर छ। सो मेरोमा छ त्यसैले यसले इन्स्टल गरेन। सो अब चाहिँ फ्लटर एसडिके हाल्नुतिर लागौँ। हामी चाहिँ सजिलो तरिकाबाट हाल्न लागेको छौँ स्न्याप युज गरेर। सो अब स्न्याप छ कि छैन भने पहिला सुरु चेक गरौँ। त्यसको लागि चाहिँ स्न्याप अनि ड्यास ड्यास भर्जन गरौँ। बाइ द वे स्न्याप भनेको चाहिँ प्याकेज म्यानेजर हो। अनि सो मेरोमा भएकोले चाहिँ अब स्न्याप ड्यास ड्यास भर्जन गरेकोले चाहिँ अब यसले भर्जन देखायो। सो यदि नभएको भए चाहिँ यसले चाहिँ कमान्ड नट फाउन्ड भन्थ्यो। सो त्यस्तो केसमा चाहिँ स्न्याप डी भन्नेलाई हाल्नुपर्छ। त्यो हाल्नुको लागि चाहिँ सुडो एपिटी अनि इन्स्टल अनि स्न्याप डी गर्नुहोस्। सो मेरोमा भएकोले चाहिँ अब यो इन्स्टल भएन। सो तपाईँहरूकोमा चाहिँ यो इन्स्टल हुन्छ। यदि छैन भने अब छ भने चाहिँ कन्टिन्यू गरौँ। अनि अब चाहिँ हामी सुडो स्न्याप इन्स्टल फ्लटर क्लासिक भनेर कमान्ड राख्छौँ, जसले चाहिँ अब फ्लटरलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्छ। सो मैले चाहिँ अघि नै पनि टेस्ट हानिसके भएर चाहिँ क्यास भएर बसेको हुनसक्छ अनि डाउनलोड गर्नलाई टाइम लाग्दैन होला। सो तपाईँहरूको चाहिँ टाइम लाग्न सक्छ। त्यो चाहिँ अलिकति 500 MB जति छ होला सायद, अनि त्यसैले टाइम लाग्न सक्छ होला। सो पहिला सुरु चाहिँ यसलाई हालौँ सुडो स्न्याप इन्स्टल अनि फ्लटर अनि ड्यास ड्यास क्लासिक गरेपछि चाहिँ यसले चाहिँ यसलाई डाउनलोड गरेर इन्स्टल गर्छ। सो मेरोमा पहिले भएकोले चाहिँ अब क्यास भएर बसेको हुन्छ अनि अब खुरुखुरु माउन्ट मात्र गरिदिएको छ। अनि अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ फ्लटर एसडिके भनेर राखौँ। अब यो राखेपछि चाहिँ अब तपाईँहरूको चाहिँ यो जब डाउनलोड हुन्छ, यो डाउनलोड भइसकेपछि चाहिँ यसले चाहिँ खुरुखुरु यो फ्लटर इन्स्टल भएको पाथ देखाउँछ। अब मेरो चाहिँ अब पहिले क्यास भएर बसेको थियो, अब त्यसैले यो यसमा चाहिँ टाइम लाग्यो नि, तर यसमा चाहिँ टाइम लाग्न सक्छ। एज एक्सपेक्टेड यसले फेरि डाउनलोड गर्न थालेको छ। सो यतिकै होस्, यो सकेपछि फेरि यहीँबाट कन्टिन्यू गरौँला। सो ओके, अब सबै सेटअप भएर यसले चाहिँ अब मलाई पाथ दिएको छ। एकचोटि फेरि क्लियर गरौँ। सायद तपाईँहरूकोमा चाहिँ यस्तो नभइकन सिधै यो कमान्ड रन गर्दाखेरि जब फ्लटर हाल्छौँ तब चाहिँ टाइम लाग्यो होला, अनि पछि चाहिँ फ्लटर एसडिके ड्यास पाथ गर्दाखेरि चाहिँ टाइम लागेको थिएन, लाइक सिधै यस्तो आएको थियो होला। सो यस्तो भएको भए पनि इट्स फाइन। सो अब चाहिँ फ्लटर इन्स्टल भइसक्यो। अब चाहिँ हामी एन्ड्रोइड स्टुडियो हाल्नतिर लागौँ। फ्लटरको अलिकति अझै सेटअप गर्न चाहिँ बाँकी छ यहाँको पार्ट चाहिँ। सो यो चाहिँ एन्ड्रोइड स्टुडियो हालिसकेपछि चाहिँ हामीलाई सो अब एन्ड्रोइड स्टुडियो हाल्नुको लागि पनि हामी स्न्याप नै युज गर्छौँ। सो सुडो अनि त्यसपछि स्न्याप इन्स्टल एन्ड्रोइड अनि ड्यास स्टुडियो गरेर चाहिँ ड्यास स्टुडियो गरेर ड्यास ड्यास क्लासिक भनेर फ्ल्याग दिउँ। सो यसले इन्स्टल गर्दैछ। सायद तपाईँहरूकोमा पनि यस्तै नै देखाउँछ होला। यो पनि अलिकति धेरै साइजकै नै छ। यो डाउनलोड हुन्जेल चाहिँ म एकछिन पज गर्छु अनि त्यसपछि फेरि यसैमा आउँला।
सो अब यो चाहिँ डाउनलोड भइसकेको छ। सबैले माउन्ट साउन्ड गर्छ। सो ओके, एन्ड्रोइड स्टुडियो पनि हामीसँग डाउनलोड भइसकेको छ। अब चाहिँ हामी एकचोटि एन्ड्रोइड स्टुडियो पहिला सुरु खोलौँ। एन्ड्रोइड स्टुडियो चाहिँ किन पहिले खोल्नु लाग्यो भन्दाखेरि यसले चाहिँ फ्लटरसँग कनेक्ट गर्दा नेसेसरी डिपेन्डेन्सिजहरू आफै डाउन गरिदिन्छ। सो त्यसैले चाहिँ अब हामीले एन्ड्रोइड स्टुडियो खोल्न लागेको। सर्च फर एन्ड्रोइड स्टुडियो। सो एन्ड्रोइड स्टुडियो छ, अनि यसलाई ओपन गरौँ। सो अब यो फ्रेस इन्स्टल भएकोले हामीलाई केही सेटिङ इम्पोर्ट गर्नु छैन। सो अब यसले फाइन्डिङ एसडिके भनेको छ, अनि यसले अब डन सेन्ड गरौँ, अनि नेक्स्ट गरौँ, अनि त्यसपछि लाएर स्ट्यान्डर्ड नै गर्छौँ, डिफल्ट नै छोड्छौँ, डार्क थिम ठिकै छ। अनि अब यिनीहरू चाहिँ नेसेसरी डिपेन्डेन्सी छ, यसले चाहिँ यो इन्स्टल गर्छ। ओके, is that okay? Just a moment. सो यता नै सेभ गरेँ, त्यसपछि नेक्स्ट अनि फिनिस। सो अब यसले चाहिँ नेसेसरी त्यो डिपेन्डेन्सिजहरू डाउनलोड गर्छ। सो ओके, अब चाहिँ हामी न्यू फ्लटर प्रोजेक्ट गरौँ, अनि त्यसपछि लाएर एडिसन लाइब्रेरिज केही पनि चाहिएन, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। सो अब टेस्ट फ्लटर भनेर भन्ने मैले प्रोजेक्टको नाम। सो फिनिस नाउ। अब यसले गर्छ आफ्नो कामहरू। सो ओके, अनि त्यसपछि लाएर म चाहिँ अब यहाँ चाहिँ आफ्नो डिभाइस म्यानेजरमा गएर चाहिँ अब एउटा एन्ड्रोइडको इमुलेटर हाल्छु। सो त्यसमा क्लिक गर्नुहोस् यतातिर। यस खोल्नु पर्ने जाने मैले। सो लेट्स ओपन अगेन। यसको गियर। सो एन्ड्रोइड स्टुडियो गेममा यो छ, ठिक छ। यो यसमा क्लिक गरेपछि डाउनलोड गर्ने अप्सन आउनुपर्ने। सो आएको छैन, लेट्स सी के भयो। एकछिनमा आइडी रिस्टार्ट गर्छु। ओके, म फेरि एकचोटि यसलाई इमुलेटर हाल्ने ट्राई गर्छु। Still not working. एकैछिनमा एउटा नयाँ प्रोजेक्ट सुरु गर्छु, न्यू फ्लटर प्रोजेक्ट। त्यसपछि लाएर ग्रोविड फ्लटर, त्यसपछि लाएर नेक्स्ट, एन्ड देन प्रोजेक्टको नाम अब न्यू फ्लटर भनेर भनौँ। सो अरू त एन्ड्रोइड ल्याङ्ग्वेजमा अरू त केही चाहिएन। ओके, फिनिस दिस विन्डो। ओके, प्लगइन्स यो
चाहिएको होइन अहिलेको लागि। अहिले फेरि डिभाइस म्यानेजरमा क्लिक गरौँ। ओके, अब चाहिँ आएको छ भर्चुअल डिभाइसमा क्रिएट गरौँ। सो अब यसले चाहिँ कुन डिभाइस भने सेलेक्ट गर्नु आउँछ। म चाहिँ अहिलेको लागि पिक्सल 4XL क्लिक गर्छु अनि नेक्स्ट गरेर चाहिँ अब एन्ड्रोइड भर्जन चाहिँ अब म एन्ड्रोइड भर्जन क्यु नै राख्छु। अब यो चाहिँ डाउनलोड हुन्छ। सो मेरो चाहिँ यो डाउनलोड चाहिँ सकिसकेको छ। अब म फिनिस गर्छु। सो यो रिफ्रेस गर्दैछ। ओके, सायद यो मेरो डाउनलोड भएन क्या हो। ओके, एकचोटि फेरि डाउनलोड गर्छु म। सो ओके, अब यसले चाहिँ एन्ड्रोइड भर्जन डाउनलोड गरिसकेको छ। सो ओके, फिनिस गर्छु। सो अब एन्ड्रोइड इमेज सेलेक्ट गरेँ अनि त्यसपछि लाएर म नेक्स्ट गर्छु अनि नाम पनि गरौँ, पोर्ट्रेटमा गरौँ। सो फिनिस। सो भर्चुअल डिभाइसलाई अब म रन गर्छु। सो अब हाम्रो भर्चुअल डिभाइस चाहिँ अब स्टार्ट भइरहेको छ। कनेक्टिङ टु द इमुलेटर भनेर आएको छ। सो ओके, अब हाम्रो डिभाइस चाहिँ अन भइसक्यो अनि लोड भइरहेको छ अब। सो अब माथिपट्टि पनि त्यो एन्ड्रोइड एसडिके भनेर पनि देखाइसक्यो। अब हामी यसलाई रन गर्न सक्छौँ। एकछिनमा रन गरौँ ल। ओके, अब रन गर्नलाई रेडी छ यो। अब चाहिँ हामी रन गर्छौँ। ओके, अब चाहिँ अब यो बिल्ड हुँदैछ। अब सुरुमा चाहिँ बिल्ड हुनलाई चाहिँ अलिकति टाइम नै लाग्छ। सो लेट्स वेट अनि त्यसपछि लाएर चाहिँ त्यो एप्लिकेसन चाहिँ यसमा लोड भइसक्छ। अझै रनिङ हुँदैछ। ओके ओके, अब चाहिँ हाम्रो एप्लिकेसन आइसकेको छ यता। अब यसमा एप्लिकेसन देखाउँछ। ओके, अब एप्लिकेसन देखाइसकेको छ। सो यसरी नै अब हामी काम गर्न सक्छौँ। थ्याङ्क यू। इफ केही हेल्प चाहियो भने फेरि यसमा कमेन्ट गरिदिनु होला। फेरि भिडियो बनाउन ट्राई गरौँला या त कमेन्टमै क्वेरी सल्भ गरौँला। थ्याङ्क यू एभ्री वान।